Ja, man tänker det nästan bak mig också. Sen vad jag säger. Så. Bak i baken. Mamma. Sen då. Jag var ute på det då. Jag tror att det var det. Andare thau chha drive ek ghanta ko drive ekdam malai man paryo ek ghanta ni lagdaina aunchu 5 minute aipuncha ta ma mo kineko belka khana bhaneko mo lagai chhi nepal le rakhincha jati samma lai ek ghanta ni tikena mo adhi ghanta baskera gari tes pachi haniyo hine ra ma sab mile chha aako 5 seta bata manche goya chha tya chhanna lai chote so walking gadi bhaneko I'm going to go to the camping. यहीँबाट चाहिँ यिनीहरूले यिनीहरूको फर्स्ट कन्स्टिट्युसनहरू बनाएको भनेर एकदमै आसाममा एकदमै यो महत्त्वको ठाउँ रहेछ त्यहाँ गाडीहरू पार्क गरेर चाहिँ पार्क गरेर मिल्दो रहेछ मल चाहिँ त्यहाँ गाडी पार्क गर्छ ठिकै छ केही छैन फर्स्टमा यो त्यो बेला आइसल्यान्डले गर्दै यहीँ दुइटा प्याक टेक्टोनिक प्लेटहरू पनि चर्किँदैछ भनेर होइन 1 mil पर इयर समथिङ कति भन्न सकेको छ त्यो त माथिको जस्तो लाग्छ मलाई टेक्टोनिक प्लेट्सहरू हेर्नु यहीँ चर्केको होइन हुन्छ यहीँबाट बनाए जस्तो टेक्टोनिक प्लेटहरू चर्किँदै चर्किँदै दुई टुक्रा हुन हालेको जस्तो देखाएको छ यो पनि ल यो नि राम्रो रहेछ बाटो भयो It's worth coming here. It's literally an hour drive from Reykjavik, which is the capital city of Iceland. This is what you see, where the tectonic plates are dividing. 1 mil a year or something like that. This is just over there. आइसल्यान्डमा एउटा भनाइ छ यदि वेदर ब्याड छ भने होइन
पाँच मिनट कुद्नुहोस् बुझ्दा चेन्ज हुन्छ अरे कि सही हो जस्तो लाग्यो मलाई. अघिसम्म त्यस्तो कुनै घाम सनी केही थिएन होइन, जाडो थियो, अहिले हावा चलिरहेको छ त ल एकदम सनी भएको छ, पुरै सूर्य आएर सूर्यदय आएर पुरै खुसियाली बनाइदिनु भएको छ कि. अघि पन्ध्र बिस मिनट अगाडिसम्म पुरा धुम्म थियो, अब अहिले यस्तो घाम छ. चारवटा सिजन, चारवटा वेदर सिजन त के भन्छ, चारवटा वेदर चाहिँ एकै दिनमा देखिन्छ अरे क्या आइसल्यान्डमा. सही नै होला, घाम पानी जाडो गर्मी. अब अघि जाडो भएको थियो, अब अहिले गर्मी हुन थाल्यो, अब ज्याकेट पनि यस्तो मिठो घाम लागेको छ भने यहाँ के भन्न नसकिने रहेछ यो ठाउँमा. एकदम चेन्ज भयो क्या वेदर त. सही हो, त्यो दुइटा कन्टिनेन्टको टेक्टोनिक प्लेट जान्छ यहीँ हो, एउटै ठाउँ हो जहाँ तपाईँ आउनु सक्नुहुन्छ, जहाँ अहिले म गएर आएँ भिडियो हेर्नु हो. अमेरिका र युरोप डिभाइड हुँदैछ भनेर भन्छ, त्यही ठाउँबाट त लाग्छ मिलिन्छ पिएस लाग्छ डिभाइड हुनु त राम्रो राम्रो. त्यस दुइटा कन्टिनेन्टमा टेक्टोनिक प्लेटमा पहिला राख्नु भनेको यहाँ मात्रै हो, त्यहाँ राखेर आयो. अब लाग्यो यहाँ भित्र के छ यसो हेरौँ, त्यसपछि वाटरफलको ठाउँमा अर्को ठाउँमा जानु जानु पर्ला. मान्छे कुरा खाइरहेछ, म्याप पनि ऊ पनि बनाइदिएको रहेछ. अब चाहिँ हामी एकदम इम्पोर्टेन्ट ठाउँमा आएको छौँ. इम्पोर्टेन्ट ठाउँ त के भन्नु, त्यहाँ आउँछ त भन्नु केही छ भन्ने ठाउँमा. के हो थाहा छैन मलाई, स्टिम यो जानु भने होइन स्टिम सर्फर सर्फर गनाइरहेको छ कि. सित्तै मलाई पठाइदिनु पऱ्यो नि भन्नु सक्छ कि छैन फुल टाइम. त्यहाँनिर दिएको पाठ पाठमा हजुर भन्नु सकिन्छ नि, यो पनि एकदम फेमस छ है. बाफ हुनु पानी भक् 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 बोक्नु मिलिरहेको छ. Yes.
all through this. Nie busnasi. Ma lakie, czy jedno? Last day, tyle gorszy, będę mali na tej klasie. Ty? Aż? Aż? Sad million last year. Last time, see? To pani u nas. A masz pogodę, że nie chcesz? Chyba. Wait a minute. To Panel beach is all out. Beautiful, I'm like, yeah. It's not. This place has three ports in Greenland. Yeah. Which were then fantastic. It was all ice there. We couldn't get to it. Oh, so why? It's ice. Oh, because of ice, you can get it in there. Yeah. Well, it got down there. That's not good. Because I've been trying to get to Greenland, like the tickets are so expensive. Yeah. There you go. This is a smaller one. Yeah. I'm more about the charter. Mandarin blend can be to check them. Do you want it? Do you want to have them?
Not on the back. हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कफिस वाटरफल हो। चाहिँ अगाडि हेर्नु हामी के देखिरहेको छ, स्नो क्याप माउन्टेन छ। अनि यहाँबाट नजिकबाट देखेको छ तपाईँहरू चाहिँ अलिक पढ देख्नुहुन्छ होला। हावा दामी चलिरहेछ अलिअलि मध्न मध्न, तर चिसो छ। कति
That's the fog. पानी एकदमै देख्छ पानी पल्लोपट्टि देख्ने चाहिँ यही हो
अब सनी भएको थियो भने घाम लागेको थियो भने चाहिँ एकदम यहाँ प्रायः जस्तो रेनबो देखिन्छ दामी, तर अब अहिले घाम छैन त्यही भएर अब रेनबो छैन। गाडी ज्यादा यहाँनिर पाएको नै मिल्दो रहेछ। मेरो गाडी चाहिँ माथिपट्टि छ, माथि भिजिटर सेन्टर छेउमा जुन जुन उनीहरूको मिल्दैन रहेछ, त्यही भएर जुन उनीहरूको भएन जुन ल्याएको छ त्यो उठाउनु पाएको छैन। आज पनि रहेको छैन, बाटोमा अन्त भयो कहीँ भेट भेटी भइहाल्यो भने उठाउनु पर्ला। अझै मान्छे धेरै आउँछ किनकि एकदम टुरिस्ट डेस्टिनेसन हो यो, जुन गोल्डन सर्कल भन्ने छ जुन चाहिँ रेकभिकबाट एक दिनको टुर हुन्छ। अर्को घाम नेसनल पार्क अनि जुन हटबाट आएको सल्फर गेसेस देखाएको थियो त्यो र गेसेस र यो वाटरफल, यो तिनवटा चाहिँ एकदम फेमस हो यहाँको। त्यही भएर मान्छेहरू प्रायः सबै यति तिनवटा भएपछि यो एक दिनको छ सकिन्छ। यो हेर्नु नै मान्छेहरू प्रायः जस्तो आउँछ यो ठाउँमा। अब हामी चाहिँ यसपछि पनि हामी फेरि जान्छौँ होइन, भोलि अर्को जान्छौँ। माथि पुरा हिमाल देखिरहेको छ, तपाईँले देख्नुहुन्छ होला यहाँबाट, तर मैले पुरा एकदम हिमाल देखिरहेको छु। मान्छे यति धेरै आएको छ त्यो नहरू यति धेरै आएको छ कि त्यही मान्छेहरू भेट भइरहेको छ। अरू अघि आरएमको मान्छे भेट भइरहेको छ, मैले तपाईँसँग कुरा गरेको थिएँ नि गएको ठाउँको मान्छे भेट भयो भने कस्तो हुन्छ भने, त्यो ठुलो मैले आरएमको मान्छे भेटिरहेको थिएँ, आरएमको गलवे जुन ठाउँमा चाहिँ म 5 दिन अगाडि चाहिँ म त्यही ठाउँमा थिएँ। ए म त्यो ठाउँमा गएको थिएँ भनेर कुरा गरेपछि कस्तो ह्याप्पी यति खुसी भयो त्यो मान्छे होइन, ए त यो ठाउँ गएको छ भने। त्यसपछि एकछिन गयो फोटोसुटो उसले खिच्दियो मेरो, मात्रै मैले सेल्फी मात्रै खिचिरहेको थिएँ फोटोमा, उसले मेरो फोटो खिच्थ्यो मैले पनि उसको फोटो खिच्थेँ। त्यही हो अब त्यही भएर भेटेको ठाउँ गएको ठाउँको भयो भने पूजा गर्दा पनि सजिलो हुन्छ, पूजा गर्दा पनि प्लस मान्छेको अर्कै आत्मीयता नै बेग्लै हुन्छ क्या। अनि हामी त्यो 5-10 मिनटसम्म पूजा गऱ्यौँ, नेपाल जान मन छ होला भनेर टिकट गएको छ 20 वर्ष अगाडि, मलाई नेपाल जान मन छ नेपाल जान्छु भनेर, त्यस्तै हुन्छ मान्छेहरूको लागि टुरिज्म, नेपालको लागि पनि टुरिज्म अलि प्रोत्साहन अलिकति त्यही भएर पुगेको जस्तो पनि भएको छ। यसरी घुम्दाखेरि किन धेरै मान्छेसँग भेटेको हुन्छु, धेरै मान्छेहरू चाहिँ म जान्छु, हामी हामीबाट जानु मन छ अथवा म गइसकेको छु म चाहिँ जान्छु यस्तो भन्छन्। त्यही भएर जो खुसी लाग्छ म तपाईँ देख्छु फोटो होइन यहाँको घाम लाग्यो देखिन्छ भनेर ल्याएको छ। अरू जुन ल्याङ्ग्वेजहरू छ अब सबै म बुझ्दिनँ कहाँ के छ भनेर, अब चाहिँ यहाँबाट लाग पानी पुरा त्यसैको पानी होला, पानी त आएको होइन त्यसको पानी चाहिँ एकदम छिटाउनु थाल्यो। I'll see you guys. I'll see you guys. I'll see you guys.